साथीहरु फेरि पनि स्वागत छ मेरो च्यानलमा र यो पालि चाहिँ हामी बीटा फंक्सन गर्दैछौँ र यो भन्दा अघिल्लो पालि हामीले गामा फंक्सनको डेफिनेसन र हल्का प्रपर्टिजहरु हेरिसकेका छौँ र अझ छुट्नु भएको छ भने मेरो च्यानलमा गएर त्यहाँ प्लेलिस्टमा बीटा एन्ड गामा फंक्सन भनेर छ त्यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट भिडियो गामा फंक्सनको बारेमा छ र आज चाहिँ हामी बीटा फंक्सन एन्ड इट्स प्रपर्टिज गर्दैछौँ र हामी सुरु गर्नुभन्दा अगाडि पहिला हामी बीटा फंक्सनको हल्का बीटा फंक्सन भन्ने बुझौँ हामी के हो बीटा फंक्सन भनेको र बीटा फंक्सन बीटा फंक्सन भनेको चाहिँ के भन्दाखेरि नि द बीटा फंक्सन is denoted by beta m comma n where m comma n is greater than 0 and defined by a definite integral के हुन्छ भन्दाखेरि बीटा m comma n equals to 0 to 1 x m minus 1 अनि 1 minus x n minus 1 dx बीटा फंक्सन भनेको चाहिँ बीटा फंक्सनलाई चाहिँ बीटा m कमा 1 डिनोट गर्छ भन्दाखेरि त्यहाँ चाहिँ m कमा n चाहिँ ग्रेटर देन 0 हुन्छ र बीटा फंक्सनलाई डिफाइन गर्छ डेफिनेट इन्टिग्रल केले भन्दाखेरि बीटा m कमा n 0 to 1 x m minus 1 1 minus x n 1 minus x को पावर n minus 1 dx बीटा फंक्सन भनेको चाहिँ अब हामीले यो बीटा फंक्सन र गामा फंक्सनको सिमिलर थियो गामा फंक्सनमा चाहिँ के छ भन्दाखेरि द गामा फंक्सन इज डिनोटेड बाइ गामा n वेयर n इज ग्रेटर देन 0 एन्ड डिफाइन्ड बाइ डेफिनेट इन्टिग्रल गामा n इज इक्वल्स टु 0 to infinity वाला थियो हो गामा फंक्सनमा 0 to infinity e को पावर minus x n minus 1 dx भनेको चाहिँ गामा फंक्सनको भयो र बीटा फंक्सनको चाहिँ के छ भन्दाखेरि बीटा m कमा n 0 to 1 x m minus 1 1 minus x को पावर n minus 1 dx हो अब गामा फंक्सनमा जस्तै बीटा फंक्सनमा नि हामी यही बीटा फंक्सनको डेफिनेसन युज गरेर हामी यसको प्रपर्टिजहरु हेर्छौं र यसको प्रपर्टिज पहिला हामी लेखौं है प्रपर्टिज अफ बीटा फंक्सन र बीटा फंक्सनको फर्स्ट प्रपर्टी चाहिँ के छ भन्दाखेरि बीटा m कमा n इज इक्वल्स टु बीटा n कमा m बीटा फंक्सनको फर्स्ट प्रपर्टी चाहिँ बीटा m कमा n इज इक्वल्स टु बीटा n कमा n रहेको छ र गामा फंक्सनमा प्रपर्टी सल्भ गर्दा हामीले गामा फंक्सनको डेफिनेसन युज गरेका थियौं भने हामी बीटा फंक्सनमा पनि त्यही युज गर्छौं र हामी सुरुमा लेखिहाल्छौं के भन्दा वी नो हामीलाई थाहा छ कि के थाहा छ भन्दाखेरि बीटा m comma n is equals to 0 to 1 x m minus 1 1 minus x n minus 1 dx हामीलाई थाहा छ बीटा फंक्सनको डेफिनेसन के हुन्छ x m minus 1 ब्र्याकेटमा 1 minus x को होल पावर n minus 1 dx र हामीले अब यसमा चाहिँ हामीले प्रपर्टिज अफ डेफिनेट इन्टिग्रल याद गर्नुपर्छ मैले प्रपर्टिज अफ डेफिनेट इन्टिग्रल गर्दाखेरि हजुरलाई एउटा प्रपर्टिज भनेको थिएँ याद छ छैन यदि हजुरले त्यो पढ्नु भएको छैन भने मेरो च्यानलमा जानुहोस् त्यहाँ छुट्टै प्लेलिस्ट छ त्यहाँ हेर्न सक्नुहुन्छ र यसमा चाहिँ हामीले के प्रपर्टी युज गर्नु पर्यो भन्दाखेरि dx is equals to 0 to a f a minus x dx भन्ने प्रपर्टी हामीले युज गर्नु पर्यो र हामी यो प्रपर्टी युज गर्छौं यसमा र यो युज गरिसकेपछि के हुन्छ भन्दाखेरि देन के हुन्छ भन्दाखेरि बीटा m कमा n is equals to 0 to 1 हामीले के छ x को ठाउँमा a minus x भनेको 1 minus x हुने भयो भन्दाखेरि 1 minus x को पावर m minus 1 र हामी 1 लाई 1 मै राख्छौं र x मा हामी के राख्छौं 1 minus x राख्छौं को पावर n minus 1 यो होल को पावर n minus 1 dx हुने भयो हैन त हो साथीहरु अब यति भइसकेपछि के हुन्छ भन्दाखेरि 0 to 1 1 minus x m minus 1 र minus 1 र plus 1 क्यान्सल भयो अनि माइनस इन्टु माइनस प्लस हुन्छ भनेदेखि x को पावर n minus 1 dx
र अब यसलाई हामीले रिअरेन्ज गर्दा के आउँछ भन्दाखेरि 0 to 1 x को पावर n minus 1 1 minus x m को m minus 1 dx। र साथीहरू हेरौँ अब हामी यहाँ हेरौँ है, यहाँ के भयो भन्दाखेरि यहाँ यो र माथिकोमा हेरौँ त x को पावर m minus 1 थियो n minus 1 थियो, यहाँ n minus 1 थियो, यहाँ m minus 1 छ। यो हुँदाखेरि m, n हुन्छ भन्दाखेरि यो हुँदाखेरि के भयो n, m भयो। त्यही भएर हाम्रो फर्स्ट प्रपर्टी चाहिँ यतिकै प्रुभ हुन्छ। के हुन्छ m, n इजिकल्स टु बिटा n, m प्रुभ भयो। फर्स्ट प्रपर्टी चाहिँ हामीले प्रुभ गर्यौँ साथीहरू। केही छैन, हामीले के गरेको भने बस हामीले एउटा प्रपर्टिज अफ डेफिनेट इन्टिग्रल चाहिँ हामीलाई याद हुनु पर्यो हो। र हजुरहरूले त्यो डेफिनेट इन्टिग्रल प्रपर्टिज अफ डेफिनेट इन्टिग्रल छुट्नु भएको छ भने मेरो च्यानलमा जानुहोस्, त्यहाँ छुट्टै प्लेलिस्ट छ प्रपर्टिज अफ डेफिनेट इन्टिग्रल भनेर, त्यहाँबाट हजुरहरूले सबै हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ हामीले 0 to a fx dx इक्वल्स टु a minus x dx भन्ने प्रपर्टिज युज गऱ्यौँ र x को ठाउँमा 1 minus x लेख्यौँ, अनि x को ठाउँमा फेरि 1 minus x गऱ्यौँ, अनि माइनस प्लस 1 माइनस 1 क्यान्सल भयो, यो माइनस इन्टु माइनस प्लस भएर यहाँ x भइहाल्यो। त्यस पछाडि यसलाई र यहाँ माथि हामीले कम्पेयर गर्दाखेरि m र n को मात्रै फरक हुने भयो र हामीले बिटा m, n इक्वल्स टु बिटा n, m र फर्स्ट प्रपर्टिज हामीले प्रुभ गऱ्यौँ। र साथीहरू अब हामी सेकेन्ड प्रपर्टिज प्रुभ गर्दैछौँ। र सेकेन्ड प्रपर्टिज के छ भन्दाखेरि सेकेन्ड प्रपर्टिज 2 नम्बरमा बिटा m, n इजिकल्स टु 0 to इन्फिनिटी x को पावर n minus 1 अपन 1 plus x m plus n dx। र यसको जस्तै यसको अर्को पनि छ, के छ भन्दाखेरि 0 to इन्फिनिटी x को पावर m minus 1 अपन 1 plus x को पावर m plus n dx। र यो चाहिँ के भन्दा फर्स्ट प्रपर्टिज प्रुभ भयो नि, बिटा m, n इक्वल्स टु बिटा n, m हो। यो चाहिँ त्यसै चेन्ज गरे मात्रै हो, n को ठाउँमा m, को ठाउँमा n मात्रै राख्यो। र यसलाई सुरु गर्दाखेरि पनि हामी लेख्छौँ, हामीलाई बिटा फङ्सनको डेफिनेसनै चाहिन्छ। वी नो बिटा m, n इजिकल्स टु 0 to 1 x को पावर m minus 1 1 minus x n minus 1 dx हो। यसलाई नै गर्छौँ। र यसमा चाहिँ हामी के गर्छौँ भन्दा यसमा चाहिँ हामी सब्स्टिट्युट गर्छौँ। केलाई सब्स्टिट्युट गर्छौँ, हामी एक्सलाई सब्स्टिट्युट गर्छौँ। हामी यसमा के गर्छौँ भन्दाखेरि पुट x इजिकल्स टु 1 अपन 1 प्लस y राख्छौँ। हामी x को ठाउँमा चाहिँ 1 अपन 1 प्लस y सब्स्टिट्युट गर्छौँ। र अब सब्स्टिट्युट गरेपछि यसलाई डिफ्रेन्सिएट गर्दा के हुन्छ भन्दाखेरि के हुन्छ भन्दाखेरि dx इजिकल्स टु माइनस 1 प्लस y को होल स्क्वायर, अनि यो चाहिँ dy हुने भयो। अब यति भइसकेपछि साथीहरू हामीलाई थाहा छ हामीले सब्स्टिट्युट गरिसकेपछि के गर्नुपर्छ भन्दा हामीले लिमिट पनि चेक गर्नुपर्छ। ल अब हामी लिमिट चेक गरौँ होइन। x इक्वल्स टु 0 हुँदाखेरि साथीहरू के हुन्छ भन्दाखेरि y पनि x इक्वल्स टु 0 हुँदाखेरि हेर्नु साथीहरू x 0 भयो होइन। अनि त्यसरी हामीले यसलाई 1 अपन 0 भनेको साथीहरू इन्फिनिटी हुन्छ। के भयो भन्दाखेरि यसलाई क्रस मल्टिप्लाई गरिदिउँ, एक्सलाई तल ल्याइदिउँ, वाइलाई माथि ल्याइदिउँ, अनि x 0 भएपछि चाहिँ 1 समथिङ अपन 0 भनेको इन्फिनिटी भइहाल्यो साथीहरू। अब होइन x इक्वल्स टु 1 हुँदाखेरि चाहिँ साथीहरू x 1 हुँदाखेरि के हुन्छ भने त 1 अपन 1 भनेको 1 नै भइहाल्यो, अनि 1 माइनस 1 0 भइहाल्यो भन्दाखेरि y इक्वल्स टु 0। नजिकिनु है साथीहरू। के भयो भन्दाखेरि x 0 हुँदाखेरि योलाई x लाई तल पठाइदिउँ, 1 प्लस वाइलाई यता x को ठाउँमा पठाइदिउँ न, अनि 1 अपन 0 भनेको इन्फिनिटी भयो, अनि 1 हुँदाखेरि चाहिँ यो 1 भयो होइन। अब यो 1 लाई यहाँ 1 डिभाइडेड बाई 1 नै हुन्छ, अनि 1 माइनस 1 त 0 भइहाल्यो हो। अनि त्यति भइसकेपछि अब 1 माइनस 1 0 भइसकेपछि अब हामी के गरौँ भन्दाखेरि अब हामी यो भ्यालु त्यसमा राखौँ न है भन्दाखेरि बिटा m, n इक्वल्स टु के हुन्छ भन्दाखेरि x को भ्यालु 0 हुँदाखेरि के छ, x को भ्यालु 0 हुँदाखेरि इन्फिनिटी अनि 1 हुँदाखेरि त 0 भइहाल्यो होइन। त्यसरी अब x को ठाउँमा भ्यालु राखौँ न है, 1 अपन 1 प्लस y अनि m माइनस 1। त्यस पछाडि अब 1 को त 1 नै भइहाल्यो होइन, माइनस फेरि x को ठाउँमा 1 अपन 1 प्लस y यसको होल पावर n माइनस 1। अब dx भनेको त थाहा छँदैछ हामीलाई के छ भन्दाखेरि माइनस 1 अपन 1 प्लस y को होल स्क्वायर dy छ माइनस 1 भनेको।
हो। अब यति भइसक्यो साथीहरू। अब हामीले यसमा केही गर्ने छैन, सल्भ मात्रै गर्ने हो। र यो माइनसले चाहिँ साथीहरू अगाडिको भिडियोमा पनि हामीले गरेको थियो, माइनसले चाहिँ हामी लिमिट चेन्ज गर्छौँ। ल लिमिट चाहिँ के भइरहेको छ अहिले भने हामी अब 0 to इन्फिनिटी हुन्छ त्यो माइनसले गर्दाखेरि। अब 1 को पावर m-1 भनेको 1 नै हुन्छ। अब 1 + y, 1 + y को पावर m-1 को यो भइहाल्यो होइन। अब हामीले एलसिएम लियौँ साथीहरू। एलसिएम लिँदा के हुन्छ भन्दाखेरि 1 + y - 1 अपन 1 + y को होल पावर n-1 नै हुन्छ। र यो माइनस चाहिँ चेन्ज गइसक्यो साथीहरू, 1 अनि यो 1 + y को होल स्क्वायर dy बाँकी छ होइन। अब के हुन्छ भन्दा साथीहरू, अब यहाँ हामी हेरौँ। अब हामी यहाँ गर्दाखेरि के हुन्छ भन्दाखेरि यो 1 र यो 1 क्यान्सल भयो नि साथीहरू, भन्दाखेरि y को पावर n-1 आयो होइन। यहाँ भन्दाखेरि अब यहाँ के छ 1 + y छ होइन, भन्दाखेरि के हुन्छ भने 1 + y यसको पावर के छ साथीहरू m-1 छ होइन, m-1 यसको पावर के छ प्लस n-1 यसको +2 छ है त, भन्दाखेरि अब यो dy भयो। भन्दाखेरि अब साथीहरू हामी हेरौँ है, -1 भनेको -2 हुन्छ, -2 + 2 त क्यान्सल भइहाल्यो। भन्दाखेरि अब के आयो भन्दाखेरि 0 to इन्फिनिटी y को पावर n-1 अपन 1 + y m + n dy भयो। अब साथीहरू हेरौँ है, हामीलाई प्रुभ गर्नु पनि त एक्समा छ नि, एक्समा छ तर हाम्रो त वाइमा आयो भने चाहिँ अब हामी प्रपर्टिज अफ डिफिनेट इन्टिग्रल युज गर्न पाउँछौँ कि पाउँदैनौँ हेर्नु साथीहरू। अब प्रपर्टिज अफ डिफिनेट इन्टिग्रलले के भन्छ भन्दाखेरि a to b fy dy = a to b fx dx हो। यति भनिसकेपछि यस्तो भन्छ नि है, हजुरहरूले थाहा छ नि प्रपर्टिज अफ डिफिनेट इन्टिग्रल हामीले के लेख्न पायौँ भन्दाखेरि बीटा m, n = 0 to इन्फिनिटी y को पावर x को पावर n-1 अपन 1 + x m + n dx लेख्नु पाइयो हो। यति लेख्नु पाइसकेपछि अब साथीहरू हामीले फेरि अहिले भर्खर प्रुभ गरेको फर्स्ट प्रपर्टिज युज गरेर यसमा के लेख्नु पाइयो भन्दाखेरि यहाँ हामी लेखौँ है, सिन्स बीटा m, n = बीटा n, m हामी के हुन्छ देयरफोर बीटा m, n = अर्को पनि के हुन्छ भन्दाखेरि 0 to इन्फिनिटी x को पावर m-1 अपन 1 + x m + n dx हो साथीहरू। हामीले यसरी प्रपर्टिज सेकेन्ड पनि प्रुभ गऱ्यौँ। के गर्यौँ प्रपर्टिज सेकेन्डमा हामीले के गर्यौँ भन्दाखेरि पहिला हामीले बीटा फङ्सनको डेफिनेसन लेख्यौँ, त्यस पछाडि हामीले x = 1 + y सब्स्टिट्युट गऱ्यौँ, अनि हामीले डिफरेन्सिएट गर्दाखेरि -1 अपन 1 + y को होल स्क्वायर आयो। हामीले लिमिट पनि चेक गऱ्यौँ, लिमिट चेक गर्दा चाहिँ साथीहरू यहाँ हामीले राख्यौँ है, यहाँ राख्यौँ x 0 राख्दाखेरि इन्फिनिटी भयो, x 1 राख्दाखेरि 0 भयो। र लिमिट चेक गरिसकेपछि त हामीले लाइक टर्मलाई यहाँ एलसिएम लियौँ र लाइक टर्म सेम बेस मल्टिप्लाई भइरहेछ भने पावर एड हुन्छ भनेर लेख्यौँ। र यहाँनिर हामीले प्रपर्टिज अफ डेफिनेट इन्टिग्रल युज गरेर y को ठाउँमा x सब्स्टिट्युट गऱ्यौँ लेख्यौँ। ल फर्स्ट प्रपर्टिज युज गरेर फेरि हामीले यो सेकेन्ड प्रपर्टिज पनि प्रुभ गऱ्यौँ। र साथीहरू अब हामी थर्ड प्रपर्टिज प्रुभ गर्दैछौँ। ल थर्ड र लास्ट प्रपर्टिज हो, यो लास्ट प्रपर्टिज हो साथीहरू। र लास्ट प्रपर्टिजमा चाहिँ हाम्रो के छ भन्दाखेरि बीटा m, n = 2 0 देखि π/2 sin थीटा 2m-1 cos थीटा 2n-1 d थीटा। र साथीहरू अरूको जस्तै हामी यसलाई सल्भ गर्दाखेरि पनि के लेख्छौँ, we know बीटा m, n = 0 to 1 x को पावर m-1 अनि 1 - x n-1 dx। सुरु हामी बीटा फङ्सनको डेफिनेसनबाटै गर्छौँ। र अब यहाँ चाहिँ हामी के गर्छौँ भन्दा हामी अहिलेको चाहिँ पुट गर्छौँ, पुट x = sin स्क्वायर थीटा, x = sin स्क्वायर थीटा भइसकेपछि अब यसलाई हामी डिफरेन्सिएट गर्दाखेरि dx = 2 sin थीटा डट cos थीटा d थीटा हुने भयो होइन। अब हामी यो सपोज गरिसकेपछि हामी लिमिट पनि चेक गर्छौँ, भन्दा लिमिट चेक गर्दाखेरि चाहिँ वेन x = 0 x 0 भइसकेपछि के हुन्छ भन्दा x 0 भइसकेपछि थीटा पनि 0 हुन्छ, किनकि sin 0 भनेको 0 हुन्छ। त्यसरी x 1 भनेको अब sin इन्भर्स 1 हुँदाखेरि के हुन्छ थीटा 90 डिग्री हुन्छ π/2 भन्दाखेरि अब हामी
भ्यालु राख्छौँ, केही गर्दैनौँ अरू। बीटा m कमा n इक्वल्स टु 0 देखि π/2 हैन त। भन्दाखेरि 0 हुँदाखेरि 0 हुँदाखेरि 0 आछ, 0 हुँदाखेरि 0 आछ, अनि 1 हुँदाखेरि π/2 आछ, 1 को ठाउँमा π/2 भन्दाखेरि अब s को ठाउँमा sin स्क्वायर थीटा m minus 1 minus sin स्क्वायर थीटा n minus 1 इन्टु dx भनेको 2 sin थीटा डट cos थीटा d थीटा। यति भइसकेपछि अब हामी के गर्छौँ भन्दा साथीहरु यहाँ हेरौँ है। अब हामी यो 2 लाई त बाहिर निकाल्दियौँ है। 2 0 देखि π/2 अनि sin थीटा 2m minus 2 इन्टु 1 माइनस sin स्क्वायर थीटा भनेको cos थीटा हुन्छ, cos स्क्वायर थीटा हुन्छ अझ cos स्क्वायर थीटा, अनि यो भनेको 2n minus 2 इन्टु sin थीटा डट cos थीटा d थीटा। र साथीहरु यहाँ के भइरहेछ, सेम बेस मल्टिप्लाई भइरहेछ भने चाहिँ पावर एड हुन्छ। पावर एड भइसकेपछि के हुन्छ भन्दा साथीहरु यहाँ -2 छ, +1 हुँदाखेरि के हुन्छ -1 हुन्छ। त्यही भएर अब डाइरेक्ट लेख्दियौ हामी π/2 sin थीटा 2m minus 1 इन्टु cos थीटा 2n minus 1 d थीटा। Therefore बीटा m comma n is equals to 2 0 देखि π/2 sin थीटा 2m minus 1 इन्टु cos थीटा 2n minus 1 d थीटा हो साथीहरु। अब थर्ड प्रपर्टिज पनि यति नै हो, केही छैन यसमा। त हामीले झन् x इक्वल टु sin स्क्वायर थीटा गर्यौं र sin स्क्वायर थीटामा पहिला पावर लगायौं, 2 sin थीटा भयो, त्यसपछि sin को cos भइहाल्यो डिफरेन्शिएट गर्दाखेरि, अनि लिमिट चाहिँ गर्यौं र भ्यालु हामीले राखेर मात्रै सल्भ गर्यौं, यति हो। र साथीहरु बीटा फंक्सनको डेफिनेसन र प्रपर्टिज यति हो। हजुरलाई कसलाई बुझ्नुभयो कि भएन, बुझ्नु भयो भने कमेन्ट गरिदिनु होला, र बुझ्नु भयो भने लाइक गरिदिनु होला, र साथीहरुमा शेयर नि गरिदिनु होला। र अब हामी रिलेसन बिट्विन गामा फंक्सन एन्ड बीटा फंक्सन र हामी थोरै एप्लिकेसन गर्छौं, र यो टपिकलाई हामी इन्ड गर्छौं। र हजुरहरु अपडेट रहिरहेको लागि च्यानल सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।